अब उहाँ भनेको अब काठमाडौँ मेयर हुनुहुन्छ, मेयर होइन, महानगरपालिका मेयर हुनुहुन्छ। अब उहाँ अब जस मेरो चोइसमा परेको मेयर हुनुहुन्छ उहाँ बालेन शाह। त्यो भएकोले गर्दाखेरि उहाँलाई चाहिँ अब जस सम्मान स्वरूप ग्रेटर नेपाल दिने मैले इच्छा गरेको छु। म चाहिँ अलिकति अब तपाईँको राष्ट्रलाई धेरै माया गर्ने मान्छे होइन। त्यो भएकोले गर्दाखेरि पनि मलाई हरेक राष्ट्रियता मसँग जोडिएका हरेक चिजहरू चाहिँ मलाई एकदम माया लागेर आउँछ। अनि त्यो भएकोले गर्दाखेरि पनि अब यी चिजहरूलाई चाहिँ म अब धातुबाट चाहिँ बनाएर चाहिँ अब कसरी हुन्छ देश विदेशमा आफ्नो सम्पदाको चाहिँ तपाईँको परिचय गर्ने होइन, परिचित गराउने। अनि त्यो भइसकेपछि हाम्रो विभिन्न पर्यटन क्षेत्रलाई पनि अलिकति होस् होइन, अलिकति तपाईँको अब राष्ट्रको तपाईँको अलिकति आर्थिक अवस्था पनि होइन उक्सियोस् भन्ने हिसाबले पनि अब म कोसिस गरिरहेको छु। अब विदेश जाने त अब तपाईँको अब नेपालमा अब विदेश नजान त को छ र होइन। अब देशको स्थितिले गर्दाखेरि मान्छे विदेश जानु परिरहेछ। अब अझै पनि विदेश गइरहेछ न, पहिला पनि जान्थे होइन। अब त्यही हो, अब देशमा अलिकति अब रोजगार छैन, त्यसको लागि त विदेश जानै पर्यो। देशको लागि अलिकति आर्थिक भार होइन देशले धान्न नसक्ने। अब यदि तपाईँको अब ठुलो कन्ट्री भएदेखि सम्भावना थियो होइन, तर अहिले सानो देश, त्यसो पनि अब विभिन्न अब तपाईँको मन्त्रालय विभिन्न प्रदेश के अब त्यो भइसकेपछि अब सरकार धान्न सक्ने खालको चाहिँ अब हाम्रो आर्थिक स्थिति पनि छैन देशको होइन। त्यो भएकोले गर्दाखेरि यो चाहिँ अलिक उचित छैन नै जस्तो लाग्छ मलाई। विदेशमा नेपालीहरू कम्ती नै थिए, अब अलिकति अब तपाईँको अब हार्ड कामै गरियो, धेरै नै दुःख गरियो। अब विदेशमा भयो भने अर्काको प्रेसरमा काम गर्नुपर्छ, यहाँ भनेको आफ्नो खुसीले आफ्ना हिसाबले होइन। अब उहाँ भनेको अब यहाँ भनेको अब आफै मालिक, आफै कालीगढ, सबै आफै होइन। अलिकति अब सहजै हुन्छ नेपालमा गर्दाखेरि, अलिकति आनन्द नै हुन्छ, आफ्नै देशको लागि केही गरे जस्तो हुन्छ। सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै बिनिसरा मसरङ्गी गैडको वार्ड नम्बर 10 चितौजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबै हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। दर्शकवृन्द नमस्कार, तपाईँ लालीगुराँस देखिरहनु भएको छ र लालीगुराँसमा स्वागत छ। र सुरुमै तपाईँलाई हामी एउटा प्रश्न पनि गऱ्यौँ, अब यो लालीगुराँस कसले बनायो भन्ने हाम्रो प्रश्न तपाईँलाई कौतूहलता पनि लागिसकेको हुनसक्छ, यति राम्रो कसले बनाएको होला भनेर। यति बेला हामी काठमाडौँ असन ट्याङ्गल चोकनिर छौँ र आज हामी एकदम विशेष कुराकानी गर्दैछौँ। लामो समयदेखि खाडीमा पसिना बगाइरहँदा त्यहाँ उपलब्धि हुन नसकेपछि आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नो कला सिपलाई प्रयोग गर्दै विशेष गरी भनौँ देश नेपाललाई चिनाउनको लागि नेपालका सम्पदाहरू जुन सम्पत्तिको रूपमा रहेका छन् तिनी पछिल्लो समयमा एकदम लोप हुँदै गइरहेका छन्। अब भनौँ पछिल्लो पुस्ताले ती सामग्री कस्ता थिए, हाम्रा पुर्खाले प्रयोग गरिरहेका चिजहरू कस्ता थिए भनेर पुरै भुलिसकेको अवस्थामा ती चिजहरूलाई चिनाउनको लागि एउटा पुनर्जन्म दिइरहनु भएको, लामो समयदेखि हस्तकलाका सामग्री बनाउँदै आफ्नो छुट्टै पहिचान बनाउनु भएको हामीसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ, कर्णबहादुर विश्वकर्मा हुनुहुन्छ। आज लालीगुराँसमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हामी तपाईँको यो ठाउँमा प्रवेश गर्ने बित्तिकै एकदम धेरै चिजहरू देख्यौँ, विशेष गरी हाम्रा सांस्कृतिक सम्पदाहरू सम्पत्तिको रूपमा रहेका जुन अहिलेका पुस्ताहरू भनौँ हामी स्वयंले पनि देख्न पाइरहेको अवस्था थिएन। सुरुमा कुराकानी गर्छौँ, यो सुरुवात चाहिँ कसरी र कहिलेबाट हुन पुग्यो? यो सुरुवात त मैले अब पहिला इन्टरभ्यूदेखि सुरुवात गरेको हो होइन। 2077 सालमा मैले तपाईँको श्री पेज बनाएँ, त्यहाँदेखि पछाडि ग्रेटर नेपालहरू बनाएँ होइन, गौतम बुद्धको मूर्तिहरू बनाएँ। अनि अहिले आएर चाहिँ तपाईँको लालीगुराँसहरू होइन। अब यो लालीगुराँसमा तपाईँको अब यहाँ सबै एड गरेको छु मैले, पशुपतिनाथ, माउन्ट एभरेस्ट होइन, सगरमाथा, अनि हाम्रो जति पनि हाम्रा धार्मिक स्थलहरू छन् होइन, पर्यटक स्थलहरू छन्, सबैलाई मैले समेटेर बनाएको छु अहिले। पक्कै पनि यो दृश्यमा पनि एकदम धेरै देखिरहेको छ। हजुरकै हामी आवाजबाट सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, यीहरू चाहिँ यसको बारेमा थोरै बताइदिनुहोस् न हामीलाई। अब यो भनेको श्री पेज अब 77 सालदेखि मैले 77 सालमा बनाएँ र 79 साल वैशाखमा श्रीपाद महाराज सरकारलाई चाहिँ चन्द्रगढ एयरपोर्टमा दिएको हो, हस्तान्तरण गरेको यो उपहार स्वरूप होइन। अनि त्यस पछाडि मैले ग्रेटर नेपाल यिनै काठमाडौँ आएरै बनाएँ, त्यो पनि अब महाराज धिराजलाई नै मैले चढाएको।
गौतम बुद्ध होइन। अनि अहिले चाहिँ तपाईँको अब लाली गुराँसहरू बनाउँदैछु, देशको सम्पदाहरू, देशलाई चिनाउने हाम्रो राष्ट्रियतासँग जोडिएका चिजहरू होइन, यसलाई चाहिँ तपाईँको अब धातुबाट निर्माण गर्दैछु अहिले म। पक्कै पनि अब यी सामग्रीहरू भनौँ नेपालका अमूल्य सम्पत्ति नै भन्न हामी चाहन्छौँ, हुन् पनि सम्पत्ति नै हुन्। पछिल्लो समयमा एकदम देख्नमा पनि बिस्तारै कम हुँदै गइरहेको छ, अलिकति बजारमा पनि त्यति धेरै देखिँदैन। ठ्याक्कै तपाईँलाई चाहिँ किन मन लाग्यो यसरी यो सामग्रीहरू बनाउने अथवा धेरै माझहरूमा चाहिँ चिनाउने, यो खालको तपाईँमा एउटा दृढ सङ्कल्पै आएर यो गर्नुभएको हो? परिकल्पना चाहिँ खास कसरी हुन पुग्यो? अब कस्तो भने म चाहिँ अलिकति अब तपाईँको राष्ट्रलाई धेरै माया गर्ने मान्छे होइन, त्यो भएकोले गर्दाखेरि पनि मलाई हरेक राष्ट्रियतासँग जोडिएका हरेक चिजहरू चाहिँ मलाई एकदम माया लागेर आउँछ। अनि त्यो भएकोले गर्दाखेरि पनि अब यी चिजहरूलाई चाहिँ म अब धातुबाट चाहिँ बनाएर चाहिँ अब कसरी हुन्छ देश विदेशमा आफ्नो सम्पदाको चाहिँ तपाईँको परिचय गर्ने होइन, परिचित गराउने। अनि त्यो भइसकेपछि हाम्रो विभिन्न पर्यटन क्षेत्रलाई पनि अलिकति होस् होइन, अलिकति तपाईँको अब राष्ट्रको तपाईँको अलिकति आर्थिक अवस्था पनि होइन उक्सियोस् भन्ने हिसाबले पनि अब म कोसिस गरिरहेको छु। यति धेरै राष्ट्रलाई माया गर्ने भन्ने बित्तिकै चाहिँ हामी तपाईँको यो कला सिप तपाईँले गरिरहेको मेहनतले नै देखिसक्यौँ। तर हामी सुरुमा अनौपचारिक रूपमा कुरा गर्दा तपाईँ लामो समयदेखि खाडीमा पनि बस्नुभयो, त्यसरी बाध्य चाहिँ किन भइयो होला? अब विदेश जाने त अब तपाईँको अब नेपालमा अब विदेश नजान त को छ र होइन। अब देशको स्थितिले गर्दाखेरि मान्छे विदेश जानु परिरहेछ, अब अझै पनि विदेश गइरहेछ न, पहिला पनि जान्थे होइन। अब त्यही हो, अब देशमा अलिकति अब रोजगार छैन, त्यसको लागि त विदेश जानै पर्यो। अनि त्यही पनि अब देशमा केही गरौँ, अब देशमै बसेर भन्ने हिसाबले म चाहिँ अब विदेश गएको छुइनँ। अनि अब यही देशमा चाहिँ अब केही गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेको छु। पहिले चाहिँ किन त्यस्तो सोच आएन त बाहिर जानुभन्दा अघि? अब त्यतिखेर त अब तपाईँको अब सबैभन्दा सहज वातावरणै अब विदेश जानु थियो होइन। अब विदेश गएर चाहिँ अब तपाईँको अब पैसा आर्जन गर्ने भन्ने कुरा त अब सबैलाई लागेकै हो। अनि त्यो भएपछि अब विदेश गइयो, विदेश गएर पनि अब कति विदेश बस्ने, नेपालमा के गरौँ भन्ने हिसाबले आइयो। खाडीमा बस्दाको सङ्घर्ष दुःखका पलहरू के कस्ता थिए अलिकति सुनाउन। अब त्यतिखेर भनेको 2004मा भनेको त अब तपाईँको विदेशमा नेपालीहरू कम्ती नै थिए। अब अलिकति अब तपाईँको अब हार्ड कामै गरियो, धेरै नै दुःख गरियो। कस्तो काम गर्नुभएको त्यहाँ त? अब काम त जे पनि गरियो, अब फर्निचर कम्पनीमा काम गरियो होइन। अब सुरुमा 2-4 महिना लेबरै गरियो, त्यहाँदेखि पछाडि भनेको तपाईँको अब सेक्युरिटी गरियो, त्यहाँदेखि अब अफिसमा अफिस असिस्टेन्ट गरियो, अफिस कोअर्डिनेटर गरियो। अनि अफिस कोअर्डिनेटर हुँदै म 2015मा चाहिँ कम्पनी अलिकति तपाईँको क्राइसिस भएर चाहिँ होइन। अनि हामीहरू त्यहाँबाट लगभग 40-42 जना चाहिँ हाम्रो एल्डियर फर्निचर कम्पनी हो अबुधाबीको। अनि त्यहाँबाट कम्पनी क्राइसिसमा गइसकेपछि अब त्यहाँ लगभग 42-43 स्टाफहरू निकालो। त्यो भएपछि त्यसमा लास्टमा म पनि परेँ। अनि त्यो भइसकेपछि अब नेपालमै आएर चाहिँ अब यसो व्यवसायहरू गरियो। व्यवसाय पनि त्यति राम्रो फर्स्ट आएन र अहिले व्यवसाय गर्नुभएको थियो? म सुन दोकानै गरेको थिएँ इटहरीमा। अनि त्यो भएपछि अब त्यही हो, अब लकडाउन के भयो। त्यो भएपछि अब अहिले चाहिँ म यतातिर अब ह्यान्डिक्राफ्टतिर चाहिँ हस्तकलातिर चाहिँ लागिरहेछु। यो चाहिँ जस पहिले जान्नुभएको थियो कि कसरी फेरि आफूले केही सिकेर चाहिँ सुरु गर्नुभएको? अब खासमा अब गहनाहरू बनाउँथेँ म होइन। अनि अब यी भनेका तपाईँको कस्तो भने अलिकति फोटोहरू हेरेर आफू यसलाई चाहिँ अब प्र्याक्टिस गरेर अहिले बनाइरहेको छु। तपाईँले आफ्नो जीवनमा यति धेरै लामो सङ्घर्ष गर्नुभयो, हिजोका दिनमा सुनचाँदी पसल गरेँ भन्नुभयो, खाडी पनि बस्नुभयो, अहिले यहाँ पनि आउनुभयो। योभन्दा अगाडिको दिनलाई चाहिँ कसरी सम्झनुहुन्छ? तब कस्तो थियो तपाईँको दुःखका कुराहरू, सङ्घर्ष कस्तो रह्यो? अब दुःख त यस्तै हो, मेहनत गरिरहेको छु होइन। अब मेहनत गरिरहेको छु, अब दुःख त गर्नै पर्छ, अब यस्तै नै छ। कतिसम्म गरेको एउटा हुन्छ नि कुनै क्षणहरू, मैले यतिसम्म पनि गरेँ अथवा म यतिसम्म पनि भएको थिएँ कुनै समय भन्ने हुन्छ नि त्यस्तो? अब पहिला विदेश बस्दाखेरि चाहिँ अब दुःख पनि गरियो होइन। अनि त्यहाँदेखि अब त्यहाँ अब अलिकति अब पुरानो हुँदै गइसकेपछि अब राम्रो पोस्टहरू पनि पाइयो आफ्नो अब क्षमता अनुसारको। अनि त्यो भइसकेपछि अब देशमै गर्नुपर्छ होला भन्ने हिसाबले अब फेरि विदेशतिर अब गइएन होइन।
अब कोसिस गरिरहेको छु। अब कोसिस गरिसकेपछि अब होला नि त एक दिन। अघि हामीलाई यो कुराकानी गर्नुभन्दा अघि यहाँले चाहिँ ग्रेटर नेपाल बालेनको लागि बनाउँदैछु पनि भन्नुभएको थियो। बालेन शाहको लागि नै किन बनाउनु भयो, अथवा उहाँलाई बनाउँदैछु भनेर उहाँलाई थाहा छ कि छैन, अथवा तपाईँ उपहार स्वरूप दिँदै हुनुहुन्छ के छ? अब उहाँ भनेको अब काठमाडौँ मेयर हुनुहुन्छ, मेयर होइन, महानगरपालिका मेयर हुनुहुन्छ। अब उहाँ अब जस मेरो चोइसमा परेको मेयर हुनुहुन्छ उहाँ बालेन शाह। त्यो भएकोले गर्दाखेरि उहाँलाई चाहिँ अब जस सम्मान स्वरूप ग्रेटर नेपाल दिने मैले इच्छा गरेको छु। त्यो नै दिन मन चाहिँ किन लाग्यो? अरूहरू पनि चिजहरू पनि हुन्थ्यो नि। त्यो चाहिँ कस्तो भने अब उहाँले अब अफिसमा पनि ग्रेटर नेपाल राख्नु भएको छ। त्यतिखेरै अब ग्रेटर नेपाल राख्दैखेरि म पनि एउटा बनाएर दिन्छु भन्ने हिसाबले पुरै कोसिस चाहिँ गरे हो होइन। तर कस्तो भने अलिकति अब एउटा साइड मिलाएरै दिउँ न त भन्ने हिसाबले अनि अब यो वैशाखमा चाहिँ उहाँलाई दिने विचार गरिरहेको छु, बनाइरहेको छ। सायद चाहिँ वैशाखमा निस्किया छ नयाँ सालमा। नयाँ सालमा नयाँ साल विशेष चाहिँ बालेन शाहलाई ग्रेटर नेपाल उपहार दिँदै हुनुहुन्छ। हजुर हजुर। उहाँले थाहा छ यो तपाईँको लागि बन्दैछ भन्ने कुरा? थाहा छैन। कसरी दिने त अब सुरुमा? होइन अब जाने बेलामा उहाँ अब इन्फर्म गर्ने हो अनि जाने। के भन्नुहुन्छ उहाँलाई, कसरी सम्झिनुहुन्छ त्यसरी बनाउँदै हुनुहुन्छ होइन? अग्रिम कसरी सम्झाउनुहुन्छ त्यो बेला? अब त्यतिखेर त अब उहाँलाई अब यस्तो यस्तो चाहिँ मैले दिन इच्छा राखेको छु भन्ने। त्यहाँ गएपछि अब त्यहाँ सरसल्लाह गरेर अनि त्यहाँदेखि अब उहाँ कहिले फ्री हुनुहुन्छ फ्री टाइममा लगेर उहाँलाई दिने हो। यस्तै जुन राष्ट्रमा चर्चित परिचित भइरहेका व्यक्तिहरूको लागि हिजोका दिनमा अरूलाई पनि केही दिनुभयो भने अघि पनि भन्नुभयो, अझै अरूको लागि पनि केही बन्दैछ? बालेन शाह बाहेक अरू कसैलाई दिनुभएको छ कि छैन? त बालेन शाहलाई त दिँदै हुनुहुन्छ, त्योभन्दा पहिले यस्तै बालेन शाह जस्तै केही व्यक्तिहरू तपाईँको रोजाइमा परेर दिएको अवस्था छ कि छैन? अब अहिले त्यस्तो योजना त बनाएको छुइनँ मैले। अहिलेसम्म कसैलाई दिनुभएको छैन त्यसरी? अब महाराज धिराज सरकारलाई दिएँ होइन। त्यो भइसकेपछि अब अरूले दिने भन्ने कुरो अब समयअनुसार होइन अब त्यो कोसिस गर्छु। अब विदेशमा पनि अब विदेशका अब त्यस्ता चर्चित व्यक्तिहरूलाई होइन आफ्नो देशको राष्ट्रियतासँग जोडिएका यस्ता हस्तकलाहरू होइन बनाएर चाहिँ उपहार स्वरूप दिने एउटा इच्छा चाहिँ छ। जस्तै योहरू दिइरहँदा चाहिँ त्यति बेला सरकारले कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो सुनौँ न थोरै। अब उहाँले त अब आफ्नो नागरिकहरूले होइन आफ्नो हातबाट बनेको अब कलाहरू चाहिँ अब दिँदाखेरि उहाँले धेरै धेरै नै धन्यवाद दिनुभएको छ। कसलाई दिनुभएको तपाईँले चाहिँ? मैले महाराज धिराज सरकारलाई नै दिएको। जस्तो त्यति बेला खुसी खालको प्रतिक्रिया चाहिँ दिनुभएको? हजुर उहाँले धेरैपल्ट अब मलाई धन्यवाद पनि भयो भन्नुभयो। अनि अब तपाईँको बेला बेला भेट हुँदाखेरि पनि अब उहाँले जस राम्रैसँगले चाहिँ प्रतिक्रिया दिइबक्सिन्छ। कस्तो लाग्छ अहिले फेरि यो सरकारको कुरा भइरहेछ नि, सङ्घीयता र हिजोको सरकारको विषयमा चाहिँ कतिपय चाहिँ अब भनौँ राजा ल्याउनुपर्छ भन्ने एउटा आवाज आइरहेको छ होइन। अहिले चाहिँ कसैले चाहिँ यो सङ्घीयतालाई चाहिँ खारेज गर्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। यो विषयमा चाहिँ एउटा तपाईँ नागरिक भएको हिसाबमा जोड्दा के भन्नुहुन्छ? अब सङ्घीयता मेरो विचारमा मेरो व्यक्तिगत विचारमा चाहिँ तपाईँको कस्तो हो भने सङ्घीयता चाहिँ अलिकति यो देशको लागि अलिकति आर्थिक भार होइन देशले धान्न नसक्ने। अब यदि तपाईँको अब ठुलो कन्ट्री भएदेखि सम्भावना थियो होइन, तर अहिले सानो देश त्यसो पनि अब विभिन्न अब तपाईँको मन्त्रालय विभिन्न प्रदेश केही अब त्यो भइसकेपछि अब सरकार धान्न सक्ने खालको चाहिँ अब हाम्रो आर्थिक स्थिति पनि छैन देशको होइन। त्यो भएकोले गर्दाखेरि यो चाहिँ अलिक उचित छैन नै जस्तो लाग्छ मलाई। हुन्छ दर्शकवृन्द, अब हामी उहाँले बनाउनु भएका केही सामग्रीहरू जुन माउन्ट एभरेस्ट ह्यान्डिक्राफ्टमा यति बेला प्रवेश गरिसकेपछि हामी कर्णबहादुर विश्वकर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँको केही सङ्घर्षलाई पनि जोड्यौँ अथवा यो कसरी सुरुवात भयो, अब भोलिका दिनका योजना पनि थोरै केही जान्दैछौँ, जान्ने पनि छौँ। अब थोरै उहाँसँगै हामी भित्र कसरी काम भइरहन्छ भन्ने बारेमा तपाईँलाई देखाउँदै जानेछौँ। यो बिचमा अलिकति एउटा प्रश्न गरौँ, त्यसपछि हामी तपाईँले बनाइरहेका के बन्दैछन् भन्ने विषयमा पनि कुराकानी गरौँला। यो चाहिँ खास केबाट बन्छ थोरै त्यो जानकारी गराइदिनुहोस् न। यी सामग्रीहरू यो चाहिँ खासमा म अहिले चाहिँ यो पित्तलबाट बनाएको छु मैले होइन, पित्तलबाट बनाएको छु। यो सुरुमा मैले यो तामाबाट बनाएँ। यो तामाबाट बनाउँदाखेरि अलिकति त्यति अलिक राम्रो भएन कि जस्तो लागेर मैले फेरि अर्को बनाउन थालेँ। यो पनि पित्तलैबाट हो। बजार ठिक छ? यो तपाईँले बनाइरहँदा चाहिँ बजार अवस्था कस्तो छ त फेरि? अब ढाका टोपी चाँदीको
ढाका टोपी चाहिँ बनाएँ मैले 2-4वटा होइन। अब तपाईँको अब 1-2वटा अमेरिका नै पठाएँ। अमेरिका नै पठाउनु? हजुर। कसले पठाउनु भयो अमेरिका? कताबाट उताबाट डिमान्ड आएको थियो कि? हाम्रो उहाँबाटै डिमान्ड आएको हाम्रो नेपालीले नै हो? नेपालीले नै। विष्णु गज मेरै भ्याना हुनुहुन्छ उहाँले बनाउनु लाग्नु भएको थियो। अनि एउटा मैले गुल्मीको साथीको बनाएँ। अनि यस्तो डाँफे चराको लौरोहरू पनि बनाउँछु। यस्तो पनि 2-4वटा बनाएँ मैले। जस अहिले रोजीरोटी चलिरहेछ। यो भनेपछि बाहिरबाट डिमान्डहरू आइरहेको हुन्छ तपाईँको लागि? बेला बेला आउँछ बाहिरबाट पनि। रोजगारी पनि दिनुभएको छ? अहिले तत्कालको लागि त छैन। अब अलिकति म यसलाई व्यवस्थित तरिकाले चाहिँ अलिक बढाउने विचार गर्दैछु। 2-4जना कालीगढै राखेर भए पनि गर्ने विचार गर्दैछु। अहिले चाहिँ को गर्दै हुनुहुन्छ त फेरि? अहिले म एक्लै छु। एक्लै नै सबै सम्हाल्नु भएको छ। भनेपछि यो कतिको छ? जस्तो यो किन्नको लागि तामा भन्नुभयो है? यो पित्तल हो। यसमा मेटेरियलहरू त अब त्यही 8-10 हजार पर्यो होला होइन। तर मेहनत चाहिँ तपाईँको मेहनतकै हिसाब गर्ने भने त 1-1.5 लाख पनि घाटा लाग्ला जस्तो छ। जस्तो यो बन्न होइन कति समय लागेको थियो? श्रीपेज बन्न त लगभग मेरो चाहिँ लकडाउन भरि नै लाग्यो। कति? लकडाउन त धेरै भयो। 3 महिना जस्तो लाग्यो मलाई श्रीपेज बनाउनु चाहिँ। अनि यिनीहरू चाहिँ अब यो राजदण्ड भइहाल्यो। यो 2टा राजदण्ड र श्रीपेज बनाउनु 3 महिना लाग्यो। अब यो डाँफे चरा लौरो लगभग हप्ता दिनमा बनाउँछु। ग्रेटर नेपाल 15 दिन जस्तो लाग्यो मलाई। हजुर। अनि गौतम बुद्धको मूर्ति पनि लगभग 8-10 दिन लाग्यो। अनि यो लाली गुराँस? यो लाली गुराँस यो 2टा लाली गुराँस र यो बनाउनको लागि र ग्रेटर नेपाल बनाउनको लागि 1 महिना खर्च मैले। 1 महिना समय धेरै नै लाग्छ। हजुर। अहिले पनि सकिएको छैन बनाउनु। हुन्छ। अब केही सामग्रीहरू हामी हेर्छौँ कसरी बन्ने गर्दछन् अथवा के सामग्रीहरू अरू प्रयोग भइरहेको हुन्छ अलिकति हामी तपाईँसँगै गएर हेर्नेछौँ। अहिले चाहिँ यो के बन्दैछ सर? यो लाली गुराँसको रुख। लाली गुराँसको रुख। यो सबै केबाट बनिरहेको छ? यो पित्तल नै है? हजुर। अनि यीहरू चाहिँ के यसो बताइदिनुहोस् न हामीलाई चाहिँ। यो एसिडहरू हो होइन, पानी हो। यो चाहिँ धुप हो, या धुप भरेर बनाउनुपर्छ। जस्तो अब डाँफे चरा बनिँदैछ। डाँफे चरा है? त्यो जस्तो अरू बाहिरी स्थानीयहरू चाहिँ कतिको आउनुहुन्छ? यो आउनुहुन्छ अलिअलि अब अर्डरहरू आउँछ होइन। जस्तो महँगो होइन, हजुरले चाहिँ कतिसम्मको चाहिँ हाई प्राइससम्मको चाहिँ सामग्री बनाउनु भएको छ होइन? हजुरले यो गरेपछि चाहिँ कति जति चाहिँ आम्दानी गर्नुभयो? कमाइ चाहिँ कति भयो अहिलेसम्म? कमाइ त अब कस्तो भने म यो डेली बनाउँदिनँ होइन। डेली बनाउँदिनँ। अब कहिलेकाहीँ अब यसो चल्छ, रोटी चल्छ। सुरुमा लगानी गर्न चाहिँ केही त्यस्तो चाहियो? लगानी त अलिअलि लगानी परिहाल्छ। कति जति गर्नुभयो सुरुका दिनमा? 3-4 लाख। 3-4 लाखको लगानीबाट चाहिँ सुरु भएको। सो बाहिर त्यसरी काम गरिरहँदा र चाहिँ यसरी आफ्नै देशमा गरिरहँदा चाहिँ तपाईँले के फरक पाउनुभयो? अब विदेशमा भयो भने अर्काको प्रेसरमा काम गर्नुपर्छ। यहाँ भनेको आफ्नो खुसीले आफ्ना हिसाबले होइन। अब उहाँ भनेको अब यहाँ भनेको अब आफै मालिक, आफै कालीगढ, सबै आफै होइन। अलिकति अब सहजै हुन्छ। नेपालमा गर्दाखेरि अलिकति आनन्द नै हुन्छ। आफ्नै देशको लागि केही गरे जस्तो हुन्छ। भनेपछि एउटा नोकरी गर्दा र मालिक बन्दा चाहिँ धेरै फरक छ, अन्तर छ। हजुर। पारिवारिक कुरा गर्दा चाहिँ को हुनुहुन्छ यहाँ? अब घर त इटरी भन्नुभएको छ। अहिले म खासमा एक्लै नै छु यहाँ होइन। अब यहाँ कस्तो भने अब यहाँ सेटल नभइकन अब अहिलेको तत्कालको लागि एक्लै नै हुन्छ। अब तपाईँको वैशाखदेखि अलिक व्यवस्थित तरिकाले कालीगढहरू राखेर गर्ने हिसाबले गर्दैछु। ठुलो स्तरमा चाहिँ भनेको हुन त तपाईँ आफैमा कामको हिसाबमा त धेरै ठुलै हो, तर अब बाहिर देखिने गरी चाहिँ अलिक चर्चित भनौँ न, सबैले चाहिँ चिनाउने गरी अघि बढ्ने सोच चाहिँ छ तपाईँको? थोरै अरू बाहिरको चिजहरू पनि हामी हेरौँ के बन्दैछ, कसरी बन्दैछ भन्ने विषयमा चाहिँ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ हामी भित्र कुराकानी गरिसकेपछि अब कसरी कामहरू भइरहेको हुन्छ अथवा के बन्दैछ भन्ने चाहिँ तपाईँलाई देखाउँदैछौँ। यहाँ चाहिँ चाँदीका सामग्रीहरू बन्दैछ सरले भनिसक्नु भएको छ। सर यहाँ सर ठ्याक्कै हजुरबाटै सुनौँ, यहाँ चाहिँ चाँदीको सामग्रीहरू बन्ने हो? हजुर। यो चाहिँ तपाईँको ज्वाला भन्छ यसलाई होइन। अब यसमा सिन्दुरहरू हुन्छ। अनि अब यो ज्वालाहरू बन्दैछ। अनि यहाँ यो तपाईँको टिकादानीहरूको चाहिँ जुन स्ट्यान्ड समाउने होइन, माछा आकारको बन्दैछ। यिनीहरू भनेको तपाईँको अन्टी भन्छ हाम्रो नेवारी भाँडाकुँडाहरू होइन, बन्दैछ खतरा होइन। अनि उहाँहरू चाहिँ अघि स्टाफ हुनुहुन्छ भन्ने विषयमा चाहिँ हुनुहुन्न भन्ने जस्तो सुनिरहेको थिएँ। उहाँहरू चाहिँ को हुनुहुन्छ अलिकति बताइदिनु। उहाँहरू खास गरी कस्तो हुन्छ भने अब जस्तो मैले काम गर्नु पर्दाखेरि मैले अर्डर दिँदाखेरि उहाँले बनाउनुहुन्छ। उहाँहरू चाहिँ अब यो दोकानको ओनर हो, कारखानाको ओनर हो उहाँहरू चाहिँ।
अनि उहाँहरू चाहिँ जस अब हामी मिलेर गर्छौँ सबैजनाले हैन। जस्तो चाँदीको सामानहरू बनाउनु पर्दाखेरि अब उहाँले सक्ने काम उहाँले गर्नुहुन्छ, मैले सक्ने काम मैले गर्छु। भनेपछि अलिकति पार्टनरसिप भन्दा के छ यो शब्द? पार्टनरसिप त हाम्रो चाहिँ लगानीमा पार्टनरसिप त होइन, तर काममा चाहिँ हाम्रो कस्तो छ भने अब अलिकति जस मिलिजुली गर्छौँ। अब चाँदीको सामानहरू बनाउँदाखेरि अब उहाँले जस्तो भाँडाकुँडाको आइटम उहाँले बनाउनुहुन्छ हैन। अरू हस्तकलाहरू अलिकति अब तपाईँको यस्ता चिजहरू चाहिँ म बनाउँछु हैन। मेन चाहिँ हजुर उहाँले लिएर तपाईँले गरिरहनुहुन्छ होइन? उहाँहरूको चाहिँ कस्तो भने उहाँहरूको प्राइभेट अर्डरहरू पनि हुन्छ हैन। अब मेरो अर्डरको सामानहरू पनि उहाँले गरिदिनुहुन्छ। अनि जस्तो सुन चाँदीको सामानहरू आयो भने उहाँले मलाई दिनुहुन्छ, म बनाउँछु हैन। त्यही हो हाम्रो जस मिलेर चलिरहेछ अहिले। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा हैरान भए थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिसाबले बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो। के गर्ने अब, आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फिर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति त्यो छ लान्चोकमा त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो, खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक laliguraas.com। सबै खबर सबैका लागि।